दर्शक वृन्द नमस्कार हरेक दिन बेलुका साढे आठ बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेस लिएर उपस्थित छु म पुष्पा केसी देशको पुरानो तथा प्रमुख दल मध्ये एक नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशन केन्द्रित छ मङ्सिर नौदेखि तेह्रसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ यस्तै भदौ अठार गतेदेखि ओडा तहको अधिवेशन सुरु भएको थियो अहिले गाउँ नगर अधिवेशन भइरहेको छ नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी चौधौं महाधिवेशनलाई केन्द्रमा राखेर रा विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन् सामान राम्रो छ छ छ ढुक्क हुनुहोस् त्यसैले त यही गुणस्तरीय भरपर्दो नाम नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत भक्तपुर चितौन झापा र कञ्चनपुरका गाउँ नगरपालिकामा पनि नयाँ नेतृत्व चयन भइसकेको छ कार्यक्रम बहसमा सुरु गरौं यसै नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत भक्तपुरका चारवटै नगरपालिकामा नयाँ नेतृत्व चयन गरिएको छ भक्तपुरमा राजेन्द्र तमखु मध्यपुर थिमीमा हरिदास प्रजापति चागु नारायणमा शिवहरी केसी र सूर्यविनायक नगरपालिका सभापतिमा निशान ढुङ्गेल चयन भएका छन् भक्तपुर सभापति तमकु नेतृत्वका उपसभापतिमा राजन जोशी र रा रोशन तुक बन्जार सचिवमा रत्न सुन्दर खुजु र रा सुनिल राज दैवज्ञे सहसचिवमा विष्णुप्रसाद गणेजु र आरती रञ्जित नगर क्षेत्रीय प्रतिनिधिमा रमा ढकाल शिल्पकार र विश्वजित भैल विजयी भएका छन् मध्यपुर थिमी नगर सभापति प्रजापति नेतृत्वका उपसभापतिमा अनिल श्रेष्ठ र रा सीताराम कुटु सचिवमा राम थापा मगर र रवि घजु तथा सहसचिवमा विजय प्रजापति र जीवन श्रेष्ठ विजयी भएका छन् यसै गरी चागुनारायण सभापति केसी नेतृत्वका उपसभापतिमा राजकुमार दाहाल र रा दिनेश राजगिरी सचिवमा दिनेश थापा र सिजन कार्की तथा सहसचिवमा गोकर्णपुरी र चन्द्रशेखर खत्री विजयी भएका छन् सूर्यविनायक नगरमा ढुङ्गेलको नेतृत्वमा उपसभापतिमा रमण कायस र रमेश अधिकारी सचिवमा सुमन न्यौपाने र विश्वराम थापा सहसचिवमा अमिर ढुङ्गाना र सुरेश केसी विजयी भएका छन् ये चितौन का सात पालि काङ्ग्रेसको नयाँ नेतृत्वमा पौडेल पक्ष बलियो देखिएको छ असोज नौ र दश गते सम्पन्न पालिका अधिवेशनले अधिकांश नयाँ अनुहारलाई पालिकाको नेतृत्वमा जिम्मेवारी दिएको छ आइतबार राति सम्पन्न भरतपुर महानगरपालिकाको अधिवेशनले चित्रसेन अधिकारीको सभापतित्वमा नयाँ कार्य समिति चयन गरेको छ यस्तै महानगरको उपसभापतिमा बुद्धिकान्त नेउपाने र विजय घले विजयी भएका छन् सचिवमा कृष्ण बगाले र प्रनिषा गुरुङ विजयी भए सहसचिवमा उपेन्द्र पण्डित र कल्पना खड्का पौडेल विजयी क्रमश पाँच सय तेह्र र चार सय बिस मत ल्याएका थिए रत्ननगर नगरपालिकाको काङ्ग्रेस सभापतिमा प्रहलाद सापकोटा विजयी भए सभापति सापकोटा देउबा पक्षका हुन् उपसभापति अपिल अधिकारी र कमला अधिकारी सचिवमा अनिता अधिकारी र तीर्थराज सुवेदी सहसचिवमा अमृत मल्ल र रा रामचन्द्र पौडेल विजयी भएका हुन् पूर्वी चितवनको कालिका नगरपालिकामा दिपेश्वर केसी विजय भएका हुन् यस्तै उपसभापतिमा चेतबहादुर गुरुङ र जय महतो विजयी भएका छन् सचिवमा राजन रेग्मी र फडेन्द्र लामिछाने सहसचिवमा योजना न्यौपाने अधिकारी र विश्वास अरियाल विजयी भएका हुन् राप्ती नगरपालिकामा भएको निर्वाचनमा देवेन्द्र लामा विजयी भए राप्तिकको उपसभापतिमा अनिता खरेल र कृष्ण प्रसाद पाण्डे विजयी भएका छन् सचिवमा राजकुमार सिलुवाल र लक्ष्मी कडेल विजयी भए यस्तै सहसचिवमा मनोज तामाङ र तारामाया प्रजा विजयी भए खैरानी नगरपालिका सभापतिमा गुणराज श्रेष्ठ विजयी भए मतपरिणाम अनुसार उनका प्रतिस्पर्धी शशी खनियालाई पराजित गर्दै श्रेष्ठ विजयी भएका हुन् माडी नगरपालिकामा पुनः कोमलनाथ भूषालको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरिएको छ अधिवेशनमा भूषालले आफ्ना निकटतम प्रतिस्पर्धी खेम महतोलाई तीन मत अन्तरले पराजित गरे माडीको उपसभापतिमा गणेश पौडेल र रा मायाराम अधिकारी सचिवमा अपिल अधिकारी र लोकनाथ लामिछाने सहसचिवमा इन्द्र चापागाई र दीक्षा भट्टराई विजयी भए जिल्लाको एकमात्रै गाउँपालिका इच्छाकामानाको सभापतिमा कृति कुमार श्रेष्ठ विजयी भए उपसभापतिमा देवलाल गुरुङ र दीपक खनाल सचिवमा तुलबहादुर गुरुङ र हिरा गुरुङ सहसचिवमा उत्तम कुमार गुरुङ र सुधीर अधिकारी निर्वाचित भए जिल्लाका सातै पालिकामा मतदानद्वारा नेतृत्व चयन गरिएको थियो यस्तै झापाका पन्ध्र पालिकामा पनि नेतृत्व चयन भएको छ चार पालिकामा निर्विरोध र एघारमा आइतबार मतदानबाट कार्यसमिति चयन भएको हो मेचीनगरमा सुभेश कुमार पनेरू बिरतामोडमा भोजराज सिटौला अर्जुनधारामा हेमराज खरेल कनकाईमा दुर्गा प्रसाई भद्रपुरमा रामबहादुर कडेल गौरादहमा यादवराज सेढाई शिव सतासी नगरपालिकामा अशोक बस्नेत निर्वाचित भएको नेपाली काङ्ग्रेस झापाका सभापति उद्धव थापाले जानकारी दिए उनका अनुसार वारादशीमा इन्द्र बस्नेत गौरीगञ्जमा अग्नु राजवंशी बिर्तामोडमा भोजराज सिटौला सभापतिमा निर्वाचित भएका छन् कमल गाउँपालिकामा बुद्धिराज नेउपाने र खगेन भण्डारीले पैँसठी पैँसठी मत बराबरी भएका छन् उनीहरूमध्ये पहिलो आधा कार्यकालको सभापतिको नेतृत्व बुद्धिराज न्युपाने र बाँकी कार्यकालको नेतृत्व खगेन भण्डारीले सम्हाल्ने सहमति भएको सभापति थापाले जानकारी दिए यसअघि नै कचनकौलमा तुलाराम अधिकारी बुद्ध शान्तिमा चक्रशेरमा हल्दीबारीमा गङ्गा परसाई र झापा गाउँपालिकामा सागिरत गणेश सभापतिमा निर्विरोध चयन भएका थिए यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववाको प्रभाव रहेको सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा उनी निकट दुई नेताबीच नै ने भिडन्त भएको छ कञ्चनपुरको पालिका सभापतिमा केन्द्रीय सदस्य रमेश लेखक र एनपी साउद पक्षबीच भिडन्त भएको छ जिल्लाको शुक्लाफाटा नगरपालिकामा साउद निकट दानसिंह अहरी सभापतिमा विजयी भएका छन् त्यसै पुनर्वास नगरपालिकाको सभापतिमा पनि साउद निकट नै सुखबहादुर तामाङ सभापतिमा विजयी बने बेलौरी नगरपालिकामा पेपुराम चौधरी सभापति बनेका छन् भने बेदकोट नगरपालिकामा तुलाराम साहु सभापतिमा निर्वाचित भएका छन् साहु लेखक निकट मानिन्छन् त्यसै गरी महाकाली नगरपालिकामा निर्वाचित राजेन्द्र मल्ल र भीमदत्त नगरपालिकामा विजयी सभापति अच्युतराज कलौनी पनि केन्द्रीय सदस्य लेखक निकट रहेका छन् जिल्लाको लालझाडी गाउँपालिकामा श्रीकृष्ण राणा तथा बेलडाँडे गाउँपालिकाको सभापतिमा गजबहादुर विष्ट विजयी भए कृष्णपुर नगरपालिकाको सभापतिमा भने विष्णु खड्का चयन भएका छन् उनी सर्वसम्मत चयन भएका हुन्